पत्र व्यवहारमा चाहिँ उहाँलाई म्याथप गरेका छौँ। त्यो कुरा गर्नुहोस् तपाईँ, उसले त प्रोफाइल पिक्चर राखिरहेछ। पन्तको बलात्कारी खोइ किन पक्राउ गर्न सक्नु भएन भन्नु खोजे कि? तर यहाँ वर्दी तपाईँले भने तपाईँले त्यो वर्दी लाउने अधिकार छ? छैन। कलाकार होइन, कलाकारले फेसबुकको प्रोफाइल राख्नु पाउँछ त असै भएको? अब छोड्नुहोस् यो, बन्द गर्नुहोस् सक्यो कुरा। प्रहरी वर्दी लगाएकाबाट पनि केही अपराध भएका छन् त्यस्ता नजिक कसरी जोडिरहनु भएको छ भने तपाईँले यो सर जस्तो स्टप गर्नुहोस्। फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। एनटिभी सुपरहिट सिनेमा, अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपरान्न 12:20 बजे मात्र नेपाल टेलिभिजन HD मा हेर्न नभुल्नुहोला। मार्केटेड बाई रेडियो लिङ्क एडभर्टाइजिङ। दर्शक महानुभावहरू नमस्कार, यति बेला यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ, म श्याम हरि शिवभक्ति छु। चर्चित व्यापार भिटेन पक्राउ परेसँगै अहिले विभिन्न टिक्का टिप्पणीहरू आउन थालेका छन्। अदालतले 7 दिन थुनामा राखेर बयान लिने आदेश पनि दिइसकेको छ। यसै सन्दर्भमा र अन्य विषयमा आज हामी बहस गर्दैछौँ र यो कुराकानीका लागि मसँग अहिले हुनुहुन्छ महानगरीय अपराध महाशाखा काठमाडौँका प्रमुख SSP सहकुल थापा। सर स्वागत छ। हजुर धन्यवाद। प्रसङ्ग भिटेनबाटै जाउँ होला। हजुर, अहिले यति टिक्का टिप्पणी आएको छ सामाजिक सञ्जाल खोलेर हेर्ने हो भने, हिजो तपाईँहरूले भिटेनलाई पक्राउ गर्नुभयो, सुनिएको आवाज चाहिँ रेपिस्टलाई पक्राउ गर्ने प्रहरीले एक ऱ्यापरलाई पक्राउ गरेर चर्चा कमाउँदैछ भन्ने आएको छ। रेपिस्ट र ऱ्यापर त्यहाँबाट अब जहाँसम्म तपाईँले यो भिटेनकै कुरा गरिरहँदा, भिटेनको विषयमा हामीले हिजो पक्राउ गऱ्यौँ भिटेनलाई। भिटेनले कुन कसुरमा पक्राउ गरेको हो भनेर व्यापक अब परिचर्चाहरू चर्चाहरू टिप्पणीहरू आइरहेको तपाईँले भर्खरै भन्दै हुनुहुन्छ। अब त्यो टिप्पणी गर्नेहरूको आफ्नै किसिमको सोच होला, आफ्नै किसिमले भिजन बनाएको होला। तर अब एउटा हामीले चाहिँ के बुझ्नु पऱ्यो भने, हामीले रातोलाई रातै हो सेतोलाई सेतै हो भन्न चाहिँ सक्नुपर्छ। अब यही कुराकानीकै क्रममा तपाईँ मसँग अहिले केही कुराहरू गर्दै हुनुहुन्छ, तपाईँ पनि आफ्नो आत्मसात राखेर भन्नुहोस्, हामी नेपाली हौँ, नेपाली सभ्य समाजको हामी उपज हौँ, हाम्रो सुसंस्कृत छ, हाम्रो सभ्य छ समाज, यो समाजमा के गर्दा हुन्छ के गर्दा हुँदैन भन्ने कुराहरू तपाईँ हामीमा डिपेन्ड हुने कुरा हो। भोलि फलानो संस्कारमा यस्तो थियो अथवा फलानो राज्यमा यस्तो थियो, फलाने भेगमा यस्तो थियो भन्ने भन्दा पनि अहिले हाम्रो समाजले के चाहिँ पचाउन सक्छ के चाहिँ पचाउन सक्दैन भन्ने कुराहरूमा त्यसलाई ध्यान दिनु चाहिँ जरुरी हुन्छ जस्तो लाग्छ। जहाँसम्म भिटेनको यस्तै त हो नि ब्रो भन्ने त्यो गीत छ, त्यो गीतको कन्टेन्ट सबै टप टु बटम तपाईँ बटम लाइनसम्म पुगेर हेर्दा के साँच्चै नेपाली समाजले तपाईँको परिवारले मेरो परिवारले त्यो पचाउन सक्छ? इभन दाजुभाइ अलिकति एज डिफ्रेन्सको दाजुभाइ बसेर हेर्दा पनि त्यो पचाउन सक्दैन। हिजो मैले यही विषयलाई लिएर घरमा कुरा गर्दाखेरि पनि छोरालाई यो शब्द भन्न सक्ने अवस्था भएन कि म धेरै ब्याकवर्डमा छु यसो भन्नु पऱ्यो, होइन भने म अहिले यो पोजिसनमा पुगेको मान्छे पक्कै पनि केही बुझेको होला, अलिकति पनि मलाई मोडर्नाइजले छोएको पनि त छ होला नि त, तर पनि मैले छोरालाई भन्न सक्ने अवस्था भएन भनेपछि मैले कुन स्तरको यो गीत रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो। अब युट्युबमा आयो गीत बज्यो, त्यो गीत बजेको आधारमा सबैले वाह वाह गरे भन्दैमा त्यसलाई चाहिँ राम्रो मान्ने हो भने, म एउटा उदाहरण दिन्छु, म एउटा पुलिसको SSP हुँ, मैले SSP यो ठाउँमा बसेर एउटा मैले तरबार लिएर बसेर फोटो पोस्ट गरेँ भने लाखौँले मलाई लाइक गर्छन् कि त्यो ठिक हो त? त्यसरी पनि हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। र मैले तपाईँको एउटा प्रसङ्ग जोडिहाल्छु ल, सिर्जनाको कुरा गर्दा हामीले एज बार भन्ने त अवश्य होला होइन, तपाईँले भन्नुभयो परिवारसँग बसेर सुन्न अलि सकिएन, तर हरेक सिर्जना परिवारसँगै बसेर हेर्न मिल्ने खालका हुन्छन् भनेर भन्दाखेरि चाहिँ अलिकति सर्जकलाई अन्याय होला कि? जस्तो विश्वेश्वर प्रसाद कोइराला जसको चर्चित उपन्यास सुम्नीमा परिवारसँग बसेर पढ्न लायक छैन, तर त्यो यति बिक्री भएको छ, त्यसको माग धेरै नै छ, अब के हामीले त्यस्ता सिर्जनालाई बन्दै गर्ने त? सिर्जनालाई बन्द गर्ने भनेको होइन, तपाईँ भन्नुहोस् न, तपाईँ एउटा सानो बच्चा बच्चाले अलिक फोरी शब्द बोल्यो भने हामी गाली गर्छौँ, त्यो बच्चालाई थाहा छैन त त्यो फोरी शब्द हुने थाहा छैन, तर पनि हामी किन गाली गर्छौँ त्यसलाई? ए
यस्तो खराब चिज बोल्नुहुन्छ, यो फोहोरै चिज हो भनेर भन्छु। किनभने बच्चाहरूलाई त केही बुझेकै छैन हो। त्यस्तोलाई त हामी गाली गर्छौँ भने एउटा वयस्क युवाले ठ्याक्कै आमा चकारी गाली गरेको छ हौ, त्यो कसरी पच्छ भने नि त्यो पच्ने खालको भएन, हाम्रो समाजले पचाउँदैन त्यस्ता कुराहरूलाई। अश्लीलताको पक्षमा ओकालत त गरिरहेकै छैन। एक्ज्याक्टली मैले भन्न खोजेकै त्यही हो। हाम्रो समाजमा नाजायज हो अश्लीलता फैलाउने प्रकारका त्यो नियमन गर्नै पर्छ। तर म यति भनिरहेको छु, सिर्जनाको कुरा गर्दाखेरि जस्तो अश्लीलताको कुरामा तपाईँहरू ज्यादाभन्दा पनि प्रहरीको वर्दीसँगमा ज्यादा अलि रुष्ट हुनुहुन्छ कि भन्ने प्रसङ्ग हो भिटेनको सवालमा। तर उहाँको त्यो पक्राउ गर्ने स्टाइल हेर्दाखेरि लाग्छ, हिजो जावलाखेलबाट पक्राउ गरियो तर अदालतको कुनै आदेश पक्राउ पूर्जी थिएन र भिटेनलाई पक्राउ गर्दा प्रहरीले जरुरी पक्राउ पूर्जीको प्रावधानको दुरुपयोग गरेको छ। सर, तपाईँलाई जरुरी पक्राउ पूर्जी कस्तो अवस्थामा दिइन्छ अनि पक्राउ पूर्जीको आदेश कस्तो अवस्थामा लिन्छ तपाईँलाई राम्रोसँग थाहा छ? यो मुलुकी फौजदारी कार्यविधिमा लेखिएको यो संहिताको पक्राउ गर्नु अघिको कुरामा जस्तो जरुरी पक्राउ पूर्जीको कुरामा ठुलै अपराध गरेको छ, प्रमाण नष्ट गर्नेवाला छ भन्यो भने त्यो अवस्थामा नपर्ला, पक्राउ गर्न सकिएला। तर भिटेन त त्यस्ता कुख्याति अपराध त थिएन न होला? होइन, ठुलै अपराध धेरै अगाडि आएको हो। तपाईँहरूले हिजो पक्राउ गर्नुभयो, अब सूचना कम आए पछि आयो अथवा तपाईँ अपडेट हुनुहुन्थ्यो, तर यो गीत त धेरै अगाडि आएको है। ठिक छ, ठिक छ, तपाईँले यो गीत धेरै अगाडि सुन्नुभएको थियो, मैले सुनिनँ, अरू कसैले सुन्यो, कसैले सुनेको थिएन होला। तपाईँ एउटा जाने बुझेको बुजुर्ग हो नि त, तपाईँले पनि त यो गीत चाहिँ अलिकति ठिक छैन है भनेर त तपाईँले पनि त भन्ने अधिकार राख्नुहुन्छ नि त, हैसियत राख्नुहुन्छ नि त हो। त्यसै गरी कुनै पनि अपराधको सूचना जान्ने पहिला कसले सुनेको छ, कसले देखेको छ, कसले हेरेको छ, कसले अनुभव गरेको छ, त्यो व्यक्तिले पहिला अपराधको सूचना दिनु पऱ्यो। हामीसँग जादुको छडी त हुँदैन, हामीसँग जादुको छडी बोकेर पछि आउँदैन हो। हाम्रो पनि नजर पुगेन होला, तिन चार वर्ष आयो अगाडि आएको भन्नुभयो, हाम्रो पनि नजर पुगेन होला। तर जब हाम्रो नजर पुग्यो, जब कसैले अपराध भइरहेको सूचना दिइरहेको छ भने त्यसलाई त हामीले कानुनी कारवाहीमा, यो त चार वर्षदेखि आएको नि, त्यसलाई छोडिदिँदा हुन्छ भन्ने कुराहरू चाहिँ हुँदैन, त्यो चाहिँ मिल्दैन। त्यसले गर्दाखेरि जब हाम्रो के अरे उसमा हामीलाई जानकारीमा आयो, कसैले सूचना दिएको अथवा हाम्रो जानकारीमा आइसकेपछि यो चाहिँ अपराध हो, यो चाहिँ समाजमा यस्तो किसिमको चल्दैन भन्ने हिसाबमा हाम्रो जानकारी आए पश्चात हामीले उहाँलाई कानुनी कारवाहीमा ल्याएको अवस्था हो। सरलाई पुनः एकचोटि स्मरण, अश्लीलताको पक्षमा कदापि छैन, हुने पनि छैन, तर जरुरी पक्राउ पूर्जीको प्रावधानको दुरुपयोग प्रहरीले हिजोको सालमा गरेको हो कि होइन? तपाईँले अघि भन्नुभयो जरुरी, यो सुन्नुहोस् न, जरुरी पक्राउ पूर्जीको प्रावधान दुरुपयोग गर्यो गरेन भन्ने अधिकार अदालतलाई छ। यदि हामीले यो चाहिँ अपव्याख्या गरेर लगेको अवस्था थियो अथवा यसलाई दुरुपयोग गरेको थियो भने अदालतसँग त्यो त अधिकार छ नि, यसलाई जरुरी पक्राउ जरुरी छैन, तपाईँले नियमसँग पक्राउ पूर्जी लिएर आउनुहोस् भनेको अवस्थामा हामी स्वीकार्य हुन्छौँ। हामीले लगेको यो चाहिँ यो ठिक भएन, यस्तो किसिमले हामीले यसलाई चाहिँ कानुनी कारवाही गर्नुपर्छ, हामीले पक्राउ गरिसकेको अवस्था छ, त्यसले गर्दाखेरि यो जरुरी पक्राउ पूर्जीलाई समर्थन गरिदिनु पऱ्यो भनेर अदालतसम्म चाहिँ पुगेपछि सम्मानित अदालतले हामीलाई चाहिँ त्यसको समर्थन गरिसकेपछि हामीले चाहिँ गलत गरेको छैनौँ भन्ने कुरा चाहिँ हामी चाहिँ पुष्टि गर्न सक्छौँ। तर भिटेनलाई पक्राउ गर्नका लागि अथवा यो गीतसँग सम्बन्धित रहेर यसले अश्लीलता फैलायो भनेर उजुरी चाहिँ परेको थिएन कसैले? छैन छैन छैन। कुन अवस्थामा चाहिँ प्रहरीले यसरी उजुरी नपर्दा पनि आफ्नो एक्सन लिन सक्छ? सर अलिकति मलाई व्याख्या। हरेक अपराधमा उजुरी नपर्दा पनि सक्छ, तर कस्तो, यो त आम सरकारवाला हो नि त, तपाईँ मात्र पीडित होइन, हुन त त्यसले मलाई गालामा थप्पड हानेको छैन, मलाई पिटेको पनि छैन, मैले मेरो परिवारमा नआएर भन्न पनि सकुला, तर मैले सोचेँ भनेको म मेरो परिवार मात्रै होइन नि त, हामी यो ठाउँमा बसेको मान्छे त हामी, तपाईँ एउटा के अरे समाजको एउटा बुजुर्ग व्यक्तित्व हुनुहुन्छ, एउटा पत्रकार जगतको राम्रो व्यक्ति हुनुहुन्छ, तपाईँले के सोच्ने भन्दाखेरि मेरो पत्रकारिता, मेरो म व्यक्ति, मेरो परिवार मात्र सोच्ने होइन नि त, यसले समाजलाई कस्तो म्यासेज दिएको छ, यो चाहिँ हटाउनाले के हुन्छ, नहटाउनाले के हुन्छ भने त्यो जिम्मेवारी त तपाईँहरूको पनि हो नि त, हाम्रो पनि त हो नि। भलै नेपाली स्रष्टा सर्जकले उत्पादन गरेका यी सामग्रीमाथि तपाईँहरूले यसरी अश्लीलता फैलाए भनिरहँदा विदेशका त्यस्ता सामग्री छन् युट्युबमा, ताकि त्यो हरेकले बेलुका डान्स बारमा प्रयोग भएका होलान्, त्यसैमा नाचेका होलान्, गाएका होलान्, इन्जोय गरेका होलान्, आज भिटेनको सिर्जनामाथि यो एक्सन आइरहँदाखेरि त्यस्ता अश्लीलता फैलाउने सिर्जना हरेकलाई तपाईँहरू बन्द गर्न सक्नुहुन्छ त अब युट्युबमा? बन्द गर्ने भन्दा पनि
हामी जहाँ जसरी जुन रूपमा आउँछ जसले हाम्रो जानकारीमा जस्तो किसिमको आउँछ जस्तै ब्रिटेन मात्र होइन हिजो ब्रिटेनभन्दा अगाडि दुर्गेशले ल्याएको अवस्था थियो दुर्गेशले चाहिँ योभन्दा अलिक कम चाहिँ अश्लील हो कि भन्ने कुराहरू आयो त्यसको ग्राभिटी अनुसार उसलाई चाहिँ अब आइन्दा यस्तो गर्दिनँ भनेर ऊ आफैले महसुस गरेको अवस्थामा छोडेको अवस्था हो हिजो ब्रिटेनको त्यो हेरियो ब्रिटेनको विषयमा सबैको चासो बन्यो सबैको चासो बनिसकेपछि यो चाहिँ अपाच्य हुन्छ है यो चाहिँ समाजले सहन सक्दैन है भन्ने किसिमको लागिसकेपछि उसलाई एक स्टेप अगाडि बढेर कारवाहीमा गरियो भोलि ब्रिटेनभन्दा अर्को पनि त्यसरी आउन सक्छ है त्यस्तो अवस्थामा पनि प्रहरीले अथवा कानुनले त्यसको लागि छोड्दैन हजुरहरूको स्पष्ट नीति चाहिँ यहाँ देखिएन कि जस्ता त्यस्ता सामग्रीहरू युट्युबमा थुप्रै छन् त्यसो भए त तपाईँहरूले त दैनिक जसो एक कलाकारलाई ल्याउँदै गीत रिलेट गर्न लगाएसरी हुन्छ किन भन्दा खोजी हेर्ने हुने त्यस्ता सामग्री थुप्रै छन् सर जुन परिवारमा बसेर त हेर्नै मिल्दैन अब त्यसको लागि चाहिँ के छ त दीर्घकालीन तपाईँ भन्नुहोस् न मलाई प्रश्न गर्नुभन्दा अगाडि तपाईँलाई प्रति प्रश्न आफै गर्नुहोस् यो त्यो गलत छ कि छैन त त्यो गलत छ हो एक्ज्याक्टली तपाईँले गलत छ भन्नुहुन्छ भने तपाईँले गलत छ भने लाग्दा लाग्दै तपाईँले मलाई प्रश्न गर्नुभन्दा पनि तपाईँले उजुरी गर्ने तपाईँको जिम्मेवारी हो यहाँ राइट त्यो मैले नेपाली सिस्टमको मात्र कुरा गरे होइन बाहिरको चाहिँ हामीलाई मतलब छैन हैन नि सर बाहिर के गरिरहेछ कसो गरिरहेछ बाहिरको कुरो छैन बाहिरको सिर्जना पनि युट्युबमा त सहजै हेर्न सकियो नि त त्यसो भए उले त्यो छाडा सामग्री हेरेकोमा परेन त पर्यो नि तपाईँले भिटेनको सामग्रीलाई छाडा भनिरहँदाखेरि त्यस्ता भिटेनका भन्दा यस्ता छाडा ऱ्यापहरू बाहिरी देशबाट उत्पादित ती सजिलै युट्युबमा हेर्न सकिन्छ त्यसले चाहिँ नेपाली समाजलाई कति पनि असर गर्दैन सुन्नुहोस् न हामीले कारवाही गर्दाखेरि आएको उजुरोलाई कारवाही गर्ने हो त्यो चाहिँ नेपालमै उत्पादन भएको छ नेपालीले त्यसो गरेको छ भने त्यो नेपालको कानुनले समेट्छ तपाईँले भन्नुहुन्छ विदेशी कलाकारले आएको कुराहरू विदेशलाई कारवाही गर्ने हामीसँग ऊ छैन अहिले कुरा भन्नु होइन विदेशसम्म पुग्न पनि सक्दैन विदेशबाट आयातित हो त्यो आउने च्यानललाई रोक्न कुनै एउटा मेकानिजम बन्नुपर्छ बन्ला त्यो अलग पाटो हो तर नेपालमा उत्पादन भएको नेपालीले त्यस्तो छाडा शब्द प्रयोग गरेको छ भने त्यो हाम्रो कानुनले समेट्ने कुरो हो तपाईँले हुनुहुन्छ विदेशमा के भइरहेछ त्यो चाहिँ टिभीमा आइरहेछ युट्युबमा आइरहेछ अथवा के खोज्दै जाँदा गुगलमा के खोज्दै जाँदा के भेटिन्छ त्यसलाई कारवाही गर्नुहुन्छ भने त्यो अलिकति प्रश्न नमिल्ला कि ल भिटेन कि सट्यो तर अन्य सामाजिक सञ्जालमा भिटेनका गीत अलरेडी ती डाउनलोड भएर प्रयोगमा आएका छन् जस्तै टिकटकको कुरा गरौँ जुन गाँजा खाने सन्दर्भ छ अथवा थाइल्यान्डको प्रसङ्गको कुरा होस् अथवा प्रहरीलाई बदनाम गराउने तपाईँहरूको ओडमा होइन त्यो प्रसङ्ग त्यो ओडसहितको यति युवा युवतीले त्यसमा एक्टिङ गरेर राखेका छन् अब त्यसलाई कसरी नियमन गर्ने त सर युट्युबबाट त हट्यो अन्य ठाउँमा त प्रयोगमा आएको छ ठिक छ तपाईँले सही कुरा गर्नुभएको छ भिटेनले हटायो भिटेनलाई के सब्सक्राइब गर्नेहरू अरू कसैले डाउनलोड गरेर फेरि हालेको छ त्यसलाई चाहिँ पनि कानुनी दायरामा ल्याउन सक्ने अवस्था छ भने हामी ल्याउँछौँ कसैले टिकटकमा बोलिरहेको छ कसैले एक्टिङ गरिरहेको छ भने त्यसलाई पनि कसरी कानुनी दायरामा आउन सक्छ भने त्यो हामी ल्याउँछौँ कुरो भन्नु भएन हाम्रो कानुनी दायरामा भ्याएसम्म हाम्रो चाहिँ त्यो के अरे हाम्रो जुन प्रविधिले भ्याएसम्म त्यसलाई चाहिँ अपराधको दायरा यदि अपराध त्यसले गरेको छ भने अपराधी कानुनी दायराभित्र आउँछ त्यसमा निसन्देह हुनुहोस् अब यो कसरी गर्नुहुन्छ यो कसरी गर्नुहुन्छ भने च्यालेन्जिङको हिसाबमा हामीलाई भन्नुभन्दा पनि यो चाहिँ गलत कुराहरूलाई तपाईँ पत्रकारहरूले पनि हामीले पनि यो गलत हो यो चाहिँ ठिक गर्नुभएको छ सर यसो यस्तो आइरहेछ यसो गर्नुहोस् भनेको भए चाहिँ अलिकति कोअपरेटिभ हुन्थ्यो होइन यो किन गर्नुभएको छ यो कसरी गर्न सक्नुहुन्छ यो चाहिँ गलत हो भन्ने कुरो चाहिँ त्यो अलिकति मिल्दैन जस्तो मलाई लागेर तपाईँहरू पब्लिक सर्भिसका लागि अवरत्र खटिरहँदाखेरि जस्तो प्रहरीले नैतिक शिक्षा हरेकलाई सिकाएर सम्भव छ र सर म यो भन्छु सेल्फ सेन्सर र चेतना स्तरमा हाम्रो ज्ञान हुने हो भने त्यो नहेर्नुपर्ने व्यक्तिले हेर्दैन जस्तो भिटेनकी गीतको सवालमा एकजना 80 वर्षीय वृद्धले यो हेरेर बस्दैनन् पनि र चेतना स्तरकै कुरा गरे कि प्रहरी सङ्गठनले नैतिक शिक्षा सिकाएर सम्भव होला होइन प्रहरी भनेको समाजमा अथवा प्रहरी भनेको राज्यको एउटा अङ्ग हो त्यसले समाजमा चाहिँ अगुवाईको काम गर्छ प्रहरीले काम के अरे कारवाही मात्र गर्ने होइन पनि कारवाही मात्र गर्ने होइन त्यसले चाहिँ एउटा शिक्षा अथवा हामीले पनि विभिन्न कार्यक्रमहरू ल्याएको तपाईँलाई थाहा होला होइन के अरे समुदाय पुलिस साझेदारी कार्यक्रम छ हामीले ठाउँ ठाउँमा स्कुलमा गएर पढाएका हुन्छौँ ठाउँ ठाउँमा विभिन्न कार्यक्रमहरू गएका छौँ त्यस्तो कार्यक्रमहरूमा त्यस्तो स्कुलमा शिक्षा दिने कुराहरूमा पनि यी कुराहरू नैतिक शिक्षाका कुराहरू पनि हामीले दिएका हुन्छौँ त्यसले गर्दाखेरि हामी प्रहरी भनेको चाहिँ खालि कारवाही मात्रै गर्ने होइन हामीले यस्ता नैतिक शिक्षा दिने ठाउँहरूमा पनि दिन्छौँ पढाउने कुराहरूमा पनि पढाउँछौँ विभिन्न कार्यक्रम माध्यमबाट त्यस्ता कुराहरू हामीले दिँदै आएका पनि छौँ त्यसले गर्दाखेरि हामीले सबैलाई जिम्मा लिने अथवा सबैलाई नजिक शिक्षा दिने जिम्मा लिने त हाम्रो काम होइन है
ल एन्ड अर्डरलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने हाम्रो काम हो. त्योदेखि अलावा पब्लिकसँग कसरी नजिक हुने र पब्लिकको माझमा कसरी पुग्ने, पब्लिकमा भएका सानातिना यस्ता दुर्व्यसनका कुराहरू, सानातिना असमझदारीका कुराहरू, सानातिना अनुशासनका कुराहरूका विषयहरूमा पनि विभिन्न कार्यक्रम मार्फत यो के अरे साझेदारी प्रहरीको पार्टनरसिप मार्फत विभिन्न कार्यक्रमहरू गरेको छौँ. तपाईँलाई जानकारी पनि होला, त्यस्ता कार्यक्रमहरू मार्फत हामी त्यो सन्देश दिने काम पनि हामी गर्छौँ. अश्लीलताकै कुरा गर्दाखेरि संसार तथा सूचना प्रविधि मन्त्री गोकुल बाँसकोटाले पोर्न साइट ब्यान भनेर भन्नुभयो, अथवा गृहमन्त्रीले नि भनेको कुरा, खोइ कहाँ भयो पोर्न साइट ब्यान सर? त्यो मलाई कहाँ भयो भनेर त्यसको जवाब दिने व्यक्तिमा हो कि त्यो तपाईँले सोद्धाखेरि. तर एउटा सचेत नागरिकले कुन सामग्री हेर्नुहुन्छ र हेर्नुहुन्न सायद आफैले डिसिजन गर्न सक्ने कुरा हो. त यो हेर त यो नहेर भनेर नेपाल सरकारको मातहतको भएको हिसाबले मैले यो प्रश्न गरिरह, किन भन्दा गृह मन्त्रालय मातहतमा प्रहरी सङ्गठन चल्छ, यो भएको हिसाबले मात्रै तपाईँ जिम्मेवार हो कि होइन यो कुरामा चाहिँ भन्ने मेरो प्रश्न होइन. राज्यले के हुन्छ भनेदेखि यो चाहिँ गलत हो, यो चाहिँ सही हो भन्ने हो. कानुनले संविधानले दिएका कुराहरूमा गर्न हुने कुराहरू चाहिँ नगर्ने, गर्न नहुने कुरा के अरे गर्न हुने कुराहरू गर्ने, गर्न नहुने कुराहरू नगर्ने भन्ने कुराहरू हो. त्यही अन्तर्गत कानुन बनेको हुन्छ होइन. अब कतिपय कानुनहरू बनिरहेका हुन्छन्, ती कानुनलाई कार्यान्वयन गर्ने हाम्रो पाटो हो होइन. जहाँसम्म कतिपयले कानुन कार्यान्वयन गर्ने पाटो हुँदाहुँदा पनि कतिपय हिडन क्राइमहरू भइरहेको हुन्छन्, त्यो हिडन लुकेको क्राइमलाई तपाईँको नजरमा छैन, मेरो नजरमा छैन भने त्यो क्राइम भइरहेको अवस्था हुनसक्छ. त्यस कारण जो हाम्रो नजरमा आउँछ, जुन हाम्रो सूचनामा आउँछ, त्यो सूचनामा आएर जाहेरै आउँछ अथवा जाहेरै नहुँदैन, आम सरकारको विषय हुन्छ, तर त्यो कानुन बमोजिम छैन, त्यो गलत छ भने त्यो चाहिँ कानुन दायरामा पक्कै पनि आउँछ. सरलाई म स्मरण गराउँछु, देशमा यति बेला ठुल्ठुलो काण्डहरू चलिरहेका छन् होइन. कृष्णबहादुर महरा निवर्तमान सभामुखको बलात्कारको सङ्गीन आरोपसँगै त्यो मुद्दा प्रहरीले लिनलाई तत्कालै एक्सन लिएको थिएन कि भन्ने तपाईँलाई रिमाइन्ड गरौँ है. किन भन्दा तपाईँले प्रश्न सोद्धाखेरि हजुर सबै प्रश्न कहाँनिर सोद्धाखेरि उपयुक्त हुन्छ भन्ने कुराहरू खालि मैले उदाहरणका लागि एउटा सुन्नुहोस् न, तपाईँले म अपराध माछाका एउटा इस्युको विषयमा सुध्राउनु भएको छ होइन, र मेरो दायराभित्रको मात्र तपाईँले सोध्ने गर्नुहोस्. त्योभन्दा अब तपाईँले सबै सबै विषयमा चाहिँ म ज्ञाता पनि हुन्न, जवाब दिने मसँग हैसियत पनि मैले राख्दिनँ. त्यसले गर्दाखेरि मैले समेट्ने विषयहरूमा मात्र तपाईँले प्रश्न सोध्नुभयो भने त्यो चाहिँ व्यापक हुन्छ. यसो साहबलाई मैले खालि परिवेश किन बुनेको भन्दा अहिले देशमा ठुला काण्ड अथवा मुद्दा चलिरहँदा यस्ता साना साना कुरालाई हाइलाइटेड गर्दाखेरि चाहिँ ती छायामा पर्लान् कि मात्रै भन्न खोजेको मेरो चिन्ता. तपाईँले गलत क्वेसन गर्नु भएको छ. ठुलो मुद्दा पऱ्यो भने के सानो अपराध छोड्दैन हामीले? त्यो त नछोड्ने छोड्ने हामीले त सबै किसिमको काम गर्नु पऱ्यो. ठुला अपराध हुन्छ भने ठुला अपराधको पछि पनि लाग्नु पऱ्यो, र साना अपराध पनि छोड्नु भएन नि त. भिटेन पक्राउ पर्दा तपाईँहरूलाई जिज्ञासा राखेँ कि निर्मला पन्तको बलात्कारी खोइ किन पक्राउ गर्न सक्नु भएन, एकदम यो घोष्ने प्रश्न होइन र तपाईँहरूलाई? निर्मलाको बलात्कारी खोइ भन्दा पनि निर अनुसन्धान भनेको कुरो आजको भोलि हुने कुरो पनि होइन, कतिपय आजको आज 24 घन्टामा पनि हुन्छ. तपाईँलाई थाहा छ यही केस यहीँ बसेर पनि मैले के अरे सहज अनुसन्धान नभएका विषयहरूमा पनि हामीले अनुसन्धान गरेको अवस्था पनि देख्नु भएको छ. तपाईँले 12 घन्टामा 3 अपराधी पक्राउ ल्याएर घाँटी रेटीको महिलाको अपराधीलाई पनि पक्रेकै छ, र कतिपय केस यस्ता हुन्छन् 12 वर्षपछि पनि पक्रेको तपाईँलाई विदितै छ होइन. अनि निर्मला केसमा पनि हामीले अनुसन्धान गरिरहेको अवस्था छ. निर्मला केसलाई पनि हामीले त्यो तार्किक निष्कर्षमा पुऱ्याउँछौँ, त्यसलाई चाहिँ पक्कै पनि अपराधी ल्याउँछौँ. सुन पनि खै भन्दैछन् सर. अब यो चाहिँ अहिले सानातिना इस्यु भएर होला, तर अपराध अपराधै हो, सानो भए पनि ठुलो भए पनि. तर सानोलाई छोड्नुपर्छ मैले कदापि त्यसको पक्षमा ओकालतै गरेको होइन, तर त्यस्ता मुद्दाहरू पनि थिए, तर ती चाहिँ बिस्तारै सेलाउँदै जाने. यस्ता साना साना इस्युमै प्रहरीहरू चाहिँ चर्चामा आउने भयो भने हाम्रो ठुला अपराध चाहिँ जहिले छायामा पर्ने हुन्छ. अब तपाईँलाई चिन्ता त्यो पनि लागेकै रहेछ, तर त्योभन्दा बढी चिन्ता चाहिँ तपाईँलाई भिटेन समातिको बढी चिन्ता रहेछ. छैन, त्यसमा छैन, त्यो चाहिँ तपाईँको प्रश्नबाट चाहिँ मैले त्यो बुझिरहेको छु. होइन, मैले विश्वेश्वर प्रसादको सुम्निमाको उदाहरण किन दिएँ भन्दा पारिवारिक रूपमा बसेर हेर्ने सिर्जना सबै बनेका हुन्छन् भन्ने पक्षमा म छैन. तपाईँको तपाईँको किताब पढ्ने र गीत सुन्नेमा त फरक हुन्छ, फरक हुन्छ पाठक र श्रोतामा त फरक हुन्छ. तपाईँले किताब त यसरी पढ्नुहुन्छ, सुतेको बेला पढ्नुहुन्छ, ऊ गर्नुहुन्छ होइन, र तपाईँले लुकेर छोपेर राखेको कसैले हेर्छ भने त्यो पनि एउटा इन्डिभिजुअली गयो नि होइन. त्यो पनि हो एउटा सङ्गीत भनेर त्यो होइन नि त हो र. तपाईँ सङ्गीत तपाईँ सार्वजनिक यातायातमा तपाईँ हिँडिरहनु भएको छ त्यो बजिरहेको हुन्छ, सिनेमा हलमा त्यो आइरहेको हुन्छ त्यो बजिरहेको हुन्छ, तपाईँको घरको कोठामा राख्दाखेरि तपाईँले त्यो सबैले सुनिरहेको हुन्छ
त्यो र सुन्नुमा पढ्नुमा त फरक छ, फरक हुन्छ। अब सर म यो वर्दीमा जान्छु, असैको वर्दी लगाएर गाँजा माडिरहेको चुरोट तानिरहेको जुन दृश्यमा आपत्ति छ नि, वर्दी लगाउने हरेक प्रहरीले आफ्नो जिम्मेवारी पुरा गरेको पाउनुहुन्छ त तपाईँ? तपाईँले भन्नु खोजे कि तर यहाँ वर्दी तपाईँले भने तपाईँले त्यो वर्दी लगाउने अधिकार छ छैन त्यो त एक्ज्याक्ट। तर त्यो त अब जस्तो सिनेमामा युज हुन्छ, सिनेमामा होइन बाबा, उसले त फेसबुक प्रोफाइल राखेको छ, फेसबुकमा राखेको छ। अनि तपाईँले सिनेमामा त हामीसँग सेन्सर लिन्छ उसले, हजुर, हामी यो चाहिँ एउटा यस्तो के ऊ गर्न आएको छौँ, हामीलाई के अरे हामीलाई त्यो तपाईँको त्यो वर्दी दिनुहोस्, ऊ दर्जा के फुलिदिनुहोस् पनि भनेर हुन्छ, हाम्रो सोचेर गरेर हुन्छ। तपाईँले वर्दी लगाएर हिँड्नु पाउनुहुन्छ? पाइनँ त्यो, मैले त्यो प्रयोग पनि गरेँ होइन, त्यो दुस्साहस पनि गरेँ। अनि त्यो अनि तपाईँ सिनेमासँग जोड्नुहुन्छ त्यो कुरो? कलाकार, ऊ पनि एउटा कलाकार हो नि त। कलाकार होइन, कलाकारले फेसबुक प्रोफाइल राख्नु पाउँछ त असै भएको? असै भएको त अब उसले पाउँछ कुनै प्रयोजनको लागि? त्यसमाथि पनि गाँजा मोडिरहेको त्यो राख्नु पाउँछ? त्यो तपाईँहरूलाई सिधा प्रहार गरे भन्दा नि कुनै प्रयोजनका लागि प्रयोग भएको थियो? ए कस्तो कुरा गर्नुहुन्छ तपाईँ? उसले त प्रोफाइल पिक्चर राखिरहेको छ, तपाईँ एज अ पत्रकार उसलाई त्यो भेटेनलाई नचिनेको भए तपाईँ उसलाई के भन्नुहुन्छ? भिटेनको रूपमा नचिनेको भए वर्दी लगाउँदा, वर्दी लगाउँदा उसलाई के भन्नुहुन्छ? प्रहरीकै रूपमा लिने भयो तपाईँ, असेसा भन्नुहुन्छ तपाईँ, हो भन्नुहुन्छ, भनौँ न। अनि नपाएको पगरी, नपाएको दर्जा पाउनु भनेको नपाएको पगरी पाउनु भनेको त्यो कानुनमा त्यसलाई छुट्टै कारवाही गर्न मिल्छ? मिल्छ? तपाईँ म पुलिसको असय भनेर कतै गएर के गर्न मिल्छ? मिल्दैन, त्यो एउटा बााउन्ड्री छ। एक्ज्याक्टली, तपाईँले के यसमा के प्रश्न सोध्नु? मैले खास चाहिँ प्रहरी वर्दी लगाएकाबाट पनि केही अपराध भएका छन् त्यस्ता नजिक कसरी जोडिरहनु भएको छ भने नि तपाईँले यो कसरी जोडिरहनु भएको छ यो? तर त्यस्ता उदाहरण त्यसले अपराध गरिरहेको छ, पुलिसले पनि त अपराध गरेको कारणले त्यो गरेको भन्न खोज्नु? तर मैले सङ्गठनलाई मुस्न खोजेकै छैन, व्यक्ति प्रहरी कतिपयबाट। ए बाबा सुन्नुहोस् न, व्यक्तिको प्रहरीले पनि गल्ती गरिरहेछ, हजुर, वर्दीमा चुरोट खाएको पनि छ होला, वर्दीलाई गाजा खाएको पनि छ होला, र त्यो अपशब्दमा जस्तो भिटेनले शब्द प्रयोग गरेका छन् नि, दारु खाँदै मस्ती अथवा के अपशब्दहरू छन् नि, प्रहरीले त कतिपय नागरिकलाई सेवा लिन जाँदा कतिपय प्रहरीले अथवा तपाईँहरूले आफू माथिल्लो दर्जाका तल्लो दर्जालाई गर्ने त्यो त भन्ने शब्द होस् अथवा हुन्छ नि गाली गलोजका, त्यो चाहिँ प्रयोग भएको मैले पनि सुनेको छु है सर, होइन। कारवाही चाहिँ जस्तो उहाँ अपराध गरेकै ठहर हुनुभयो भने के हुन्छ सजाय चाहिँ यो गीतको सवालमा? यो चाहिँ हाम्रो लागि कलाकारिता जगतका लागि एउटा नयाँ एउटा इस्यु पनि आयो होइन। त्यो अब हामीले अभद्र व्यवहारमा चाहिँ उहाँलाई म्याथप गरेका छौँ होइन, त्यो अभद्र व्यवहार अब प्रमाणित भयो भने त्यसको म्याक्सिमम् सजाय भनेको 1 वर्ष कैद र 10,000 के अरे जरिवाना वा दुवै पनि हुनसक्छ। त्यसकारण 10,000 पनि हुनसक्छ, 1 वर्ष कैद पनि राख्न सकिन्छ, यो म्याक्सिमम् हो। अब यसमा धरोडीमा छुट्न पनि सक्छ, म्याक्सिमम् मैले भनिरहेको छु त्यही हुन्छ। सयौं पसल धाउनै पर्दैन, कोटेश्वर एरियाकै लोकप्रिय जेन्स कलेक्सन एमएक्स फेसन वेयर। नेकेड जेन्सको पाइन्ट क्षण